खास गरी मधेसी जनजाति आदिवासी दलित मुस्लिम सहित अधिकार र पहिचानको नेतृत्व गरिरहेका राजनीतिकर्मी तथा आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा लागेर सामाजिक रूपान्तरणको लागि योगदान दिन चाहने नयाँ पुस्ताको लागि अध्ययन अनुसन्धान र सैद्धान्तिक बहसको थलो निर्माण गर्ने उद्देश्यले यसको गठन गरिएको छ। नेपालमा रहेका दुई तिहाई आदिवासी जनजाति मधेसी र दलितको आर्थिक र सामाजिक हक अधिकारको लागि आजीवन सङ्घर्ष गर्नुभएका पहिचानवादी नेता स्वर्गीय गजेन्द्रनाथ सिंहको नामबाट यो अध्ययन केन्द्रको स्थापना गरिएको छ। गजेन्द्रनाथ सिंह अध्ययन केन्द्र स्वयंसेवी संस्थाको रूपमा सञ्चालन हुनेछ र यसको हरेक जिल्लामा आफ्नै पुस्तकालय हुनेछ। खासमा यो एक ब्यानरको रूपमा रहनेछ जसको नामबाट विभिन्न किसिमको छलफल बहस र संवाद सञ्चालन गरिनेछ। यो अध्ययन केन्द्र गजेन्द्रनाथ सिंह लोक कल्याणकारी प्रतिष्ठान काठमाडौँको मातहतमा रही स्थानीय स्रोत र साधनको प्रयोग गरी सञ्चालन हुनेछ। गजेन्द्रनाथ सिंह अध्ययन केन्द्र जसलाई अङ्ग्रेजीमा गजेन्द्रनाथ सिंह अध्ययन केन्द्र पनि भनिनेछ र छोटकरीमा स्टडी सेन्टर पनि भनेर चिन्न सकिन्छ। अहिलेलाई यो अध्ययन केन्द्र काठमाडौँको अनाम नगरबाट सुरु गरिएको छ। पहिलो चरणमा मधेसको सबै जिल्लाहरू र त्यसपछि नेपालको 77 जिल्ला भविष्यमा अधिकतम स्थानीय तहदेखि विभिन्न देशहरूमा पनि यसलाई विस्तार गरिने लक्ष्य राखिएको छ। तत्काल गजेन्द्रनाथ सिंह अध्ययन केन्द्रको प्रस्तावित ठाउँहरू काठमाडौँको अनाम नगरदेखि लिएर पूर्व झापादेखि पश्चिम कञ्चनपुर कैलालीसम्म विस्तार गरिसकिएको छ र आजको दिनमा 18 जिल्लामा यो कार्यक्रम यही ब्यानरमा भइरहेको सबैलाई जानकारी गराउन चाहन्छु। यी कार्यक्रम